रसुवा जिल्लाको सदरमुकाम धुन्चेबाट 24 किलोमिटर दक्षिण पूर्व सिमानामा पर्ने फलाकु खोलादेखि उत्तरतिर अवस्थित लाम्चो र चेप्टो भुवनौटमा फैलिएको साबिक धैबुङ गाउँ विकास समिति लहरे पौवाको वडा नम्बर 8 र रामचे गाविस मिलेर बनेको मनोरम बस्ती हो कालिका गाउँपालिका। बागमती प्रदेश अन्तर्गत रहेको यस पालिका प्राकृतिक हराभराले सुसज्जित छ भने यसको क्षेत्रफल 129.54 वर्ग किलोमिटर फैलिएको छ। गाउँपालिकामा रहेका विविध सांस्कृतिक प्राकृतिक तथा ऐतिहासिक महत्त्वहरूको प्रचार प्रसार गरी कृषि पर्यटनलाई बढावा दिँदै गाउँ गाउँमा होमस्टे आवास निर्माण गरी बाह्य तथा आन्तरिक पर्यटकहरूलाई लक्षित गरी कार्यक्रमहरू सञ्चालन गर्ने हो भने स्थानीयको आय स्तरमा वृद्धि हुने देखिन्छ। यसका अलावा गाउँपालिकामा रहेका मिश्रित बस्ती वेशभूषा संस्कृति जो कोहीको आकर्षक गन्तव्य बन्न सक्छ। जनप्रतिनिधिविहीन रहेको स्थानीय तहमा स्थानीय जनप्रतिनिधिको आगमनसँगै विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। जसमध्ये एक हो कृषि क्षेत्रलाई माथि उठाउन समग्र पालिकाको विकासमा टेवा पुर्याउने हेतुले सञ्चालित कृषि एवं पशुपालन सम्बन्धी कार्यक्रम। पालिकाले किसानको मागलाई लक्षित गरी बाख्रा पालन मसला खेती एवं तरकारी खेतीको पकेट क्षेत्र घोषणा गरी कार्यक्रम सञ्चालन गर्दै आएको छ। साथै भइरहेको कार्यक्रम व्यवस्थित गरी अझ किसानलाई व्यावसायिक बनाउन सङ्घ र प्रदेश सरकारबाट आएको अनुदानलाई उपयोग गरी थप कार्यक्रम सञ्चालन गर्न पालिका लागि परेको छ। हाम्रो कालिका गाउँपालिकामा कृषिको अवस्था हेर्दा यो चाहिँ अलि रसुवा जिल्लाको अलिकति कृषि गर्ने ठाउँ भएको हुनाले गर्दाखेरिमा पहिला पनि यहाँ चाहिँ कृषि कार्यालयबाट किसानहरूलाई सहयोग भइरहेकै थियो। किसानहरू पनि केही मात्रामा अगाडि बढिरहेका छन्। जस्तो यहाँ चाहिँ विशेष गरेर चाहिँ कुखुरा पालन बाख्रा पालन अनि तरकारी खेती चाहिँ अलिक बढी हुने गर्छ। र पहिला चाहिँ किसानहरूलाई चाहिँ अलि बढी अनुदानहरू दिने अनि ती किसानहरू चाहिँ गैर किसानहरूको हातमा चाहिँ पर्ने गरेको थियो। र हामीले कालिका गाउँपालिकाले चाहिँ त्यस्ता अनुदानहरू चाहिँ नितान्त रूपमा कृषि गर्ने कृषकहरूलाई नै होस् भनेर चाहिँ हामीले थोरै थोरै अनुदानहरू चाहिँ उपलब्ध गराएका छौँ। बाख्रा पालन कुखुरा पालन अनि भैँसी पालनहरूमा दिएका छौँ। मौसमी तथा बेमौसमी तरकारी खेती गरी उत्पादन लिन सकिने भूबनोट रहेको यस पालिकामा अर्ग्यानिक उत्पादन खेतीको प्रशस्त सम्भावना रहेको छ। रसुवामा उत्पादित आलुलाई उचित बजारीकरण गर्ने हो भने यहाँका किसान र सिङ्गो पालिकाले कायापलट गर्न सक्छ। कालिका गाउँपालिकाको तेस्रो गाउँसभाले कृषि पर्यटन र पशुपन्छी कालिका गाउँपालिकाको समृद्धि भन्ने मूल नारालाई आत्मसात गर्नुले पनि पालिका कृषि एवं पशुपन्छी पालनको क्षेत्रमा अघि बढिरहेको देख्न सकिन्छ। कोभिडको प्रभाव र हालैको अवस्थालाई हेर्दा पनि यहाँको उत्पादनले रसुवा जिल्लाका स्थानीय बजारलाई केही हदसम्म राहत प्रदान गरेको छ। धेरै उत्पादन हुँदा कुशल बजारीकरणको अभावले उचित मूल्य प्राप्त गर्न नसकेका किसानलाई लक्षित गरी कोल्ड स्टोर निर्माण कार्य पनि धमाधम भइरहेको छ। यसका अलावा सरकारले अघि सारेको कृषि ब्याज अनुदानमा कृषकहरूको सहज पहुँच पुर्याउने उद्देश्यले गाउँपालिकाले विभिन्न बैङ्कसँग सहकार्य एवं समन्वय गरी कृषि अनुदान कृषककै हातमा पुर्याउने व्यवस्था मिलाएको छ। नेपाल सरकारले तोकेको चाहिँ एकदम
कम ब्याजको भनौँ न ब्याज अनुदानमा दिएको ऋण चाहिँ हामीले कृषककै हातमा पुर्याउनको निमित्त विभिन्न बैङ्कहरूसँग चाहिँ हामीले समन्वय गरेर वडा वडामा गएर पनि किसानहरूलाई चाहिँ त्यो सस्तो ब्याज चाहिँ उपलब्ध गर्न गाउँपालिकाले समन्वय गरिरहेका छौँ। अब मेरो विचारमा अब आगामी दिनमा चाहिँ मुख्य कुरो किसान नै सक्रिय भइदिएनन् भने हामीले गर्न सक्दैनौँ। अहिले यहाँ नेपालमा चाहिँ किसानको चाहिँ अलिकति आफ्नो चाहिँ उहाँहरूको मूल्य नभएको के किसानको, जस्तो अब उहाँले दिनभरि खेतमा काम गर्नुभयो अनि अब बाख्रा पालन गर्नुभयो अथवा केही गर्नुभयो तरकारी उत्पादन गर्दा उहाँहरू दिनभरि गरेको मेहनत पनि नउठ्ने जस्तो अवस्थाले चाहिँ धेरै जस्तो मान्छेहरू विदेश जाने, विदेशमा गएर दुःख पाउने त्यस्तोहरू हुन्छ। अनि उहाँहरूले व्यावसायिक नै गर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ आम्दानी हुन्छ नि भन्ने हिसाबले हामीले किसानलाई चाहिँ व्यावसायिकतातर्फ लाने चाहिँ योजना बनाएको। यसका अलावा आर्थिक वर्ष 76-77 पशुपालक किसानलाई थप व्यावसायिक बनाउन 70 किसान छनौट गरी 50% अनुदानमा भैँसी वितरण गरेको यस पालिकाले आर्थिक वर्ष 77-78 पनि उक्त कार्यक्रमलाई निरन्तरता दिएको छ। उत्पादित कृषि उपजको सही सङ्कलन गरी बजार व्यवस्थापन सही ढङ्गले होस् भन्ने हेतुले सबै ओडामा सहज यातायातको पहुँच पुर्याएको पालिका उपाध्यक्ष बताउनुहुन्छ। यसका अलावा पालिकाले उत्पादनमा अब्बल किसानलाई सम्मान पनि गर्दै आएको छ। कृषि एवं पशुपालनमा लागेका किसानलाई निराश नहोस् भन्नकै लागि गाउँपालिकाले किसानको मागमा आधारित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। फलफुलमा गाउँपालिकालाई आत्मनिर्भर बनाउन 50% अनुदानमा विभिन्न फलफुलका बिरुवा वितरण गरिएको पालिका उपाध्यक्ष न्यौपाने बताउनुहुन्छ। गत वर्ष नै हामीले गाउँपालिकाको बजेटबाट चाहिँ 70 किसानहरूलाई चाहिँ हामीले पशुपालनमा जोड गर्नुपर्छ भनेर 70 किसानहरूलाई चाहिँ 50% अनुदान भैँसी पालनको लागि भनेर चाहिँ हामीले छनौट गरेर चाहिँ हामीले दिएका थियौँ गत वर्षै। अनि त्यसले अझ प्रभावकारी अलिकति प्रभावकारी किसानमा चाहिँ अलि उत्साह जाग्यो र अहिले चाहिँ हामीले लगभग हाम्रो टार्गेट चाहिँ 150 भैँसी हाम्रो गाउँपालिकामा वितरण गर्ने कार्यक्रम हो हाम्रो मनसाय हो। त्यस हुँदाहुँदै पनि साना किसान सहकारीले चाहिँ ऋण दिने सस्तो ब्याजमा हामीले अनुदान भन्दा पनि अनि किसानलाई चाहिँ हामीले केही सपोर्ट गर्ने र हामीले किसानको आय आर्जनमा वृद्धि गर्नको लागि दुधमा चाहिँ दुधजन्य पदार्थहरू चाहिँ कालिका गाउँपालिकामा आत्मनिर्भर बनाउने त्यो हाम्रो लक्ष्य हो। त्यो लक्ष्य अनुरूप यसपालि फेरि हामीले स्थानीय जातको भैँसी नभइकन चाहिँ तराईबाट चाहिँ हामीले भैँसी 71 ल्याएर चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ अहिले साना किसानले चाहिँ लगानी गरेको छ होइन, उहाँहरूलाई ऋण लगानी गरेको छ, उहाँहरूले किस्ताबन्दीमा चाहिँ त्यो साना किसानको सस्तो ब्याजको ऋण चाहिँ तिर्नुहुन्छ र चाहिँ उहाँहरूले किस्ताबन्दीमा उहाँहरूलाई चाहिँ त्यो किस्ता तिर्नलाई हाम्रो मनसाय के हो भने उहाँहरूले त्यही भैँसीले उत्पादन गरेको दुध चाहिँ डेरीमा ल्याएर बिक्री गर्नुहुन्छ अनि हरेक महिनामा चाहिँ किस्ता तिर्नुहुन्छ। हाम्रो अपेक्षा र आशा त्यो हो। कृषि तथा पशुपन्छी पालन गर्न सकिने प्रशस्त सम्भावना रहेको यस पालिकामा गाउँपालिकाकै समन्वयमा डेरी उद्योग पनि सञ्चालन भइरहेको छ। किसानले उत्पादन गरेको दुधले सधैँ सहज बजार पाओस् भन्ने उद्देश्यले गाउँपालिकाले DDCसँग सहकार्य गरी पालिकामा उत्पादित दुध निर्यात गर्ने योजना समेत बनाएको छ। मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले बाख्रा पालनमा जोड दिइरहेको पालिकाले किसानलाई यान्त्रिकीकरण र औद्योगिकरणतर्फ आकर्षित गराउन 50% अनुदानमा विभिन्न कृषि यन्त्र एवं उपकरण पनि वितरण गरेको छ। विभिन्न हावापानी र भौगोलिक विविधताले भरिपूर्ण रहेकोले ओडा अनुसार उत्पादन र हावापानी फरक पाउन सकिने पालिका उपाध्यक्ष न्यौपाने बताउनुहुन्छ। त्यसैले त पालिका समृद्ध बनाउने आधार कृषि तथा पशुपालन नै भएको उहाँको भनाइ छ।
कुरोले फाँट भोरले फाँट लगायत रुक्से पानी यी फाँटहरूमा सत्रे फाँट यिनीहरू यी फाँटहरूमा चाहिँ हाम्रो धान पनि राम्रो फल्छ तर हाम्रो एक नम्बर वडाको गराङ राम्चे माथि पनि हिउँ पनि पर्छ हाम्रै दुई नम्बर वडाको स्याउबारीमा हिउँ पनि पर्छ त्यस कारणले हाम्रो फेरि सबै वडामा चाहिँ हाम्रो गाडीहरू पुग्छन् यातायातको सबै वडा पनि जान्छ त्यस कारण हामीलाई पशुपालन बाख्रा पालन भैँसी पालन गर्नलाई चाहिँ कुनै पनि त्यस्तो अप्ठ्यारो छैन त्यसो भए हुनाले हामी सबै वडालाई समेट्न सक्छौँ हामी सबै भर पर्दो भनेको चाहिँ हाम्रो कृषि क्षेत्रमा भर पर्दो भनेको चाहिँ हामीले पशुपालनै हो पशुपालनलाई चरनको व्यवस्था घाँसको व्यवस्था पनि पर्याप्त मात्रामा भन्नुपर्दा धेरै जसो व्यक्तिहरूको चाहिँ आफ्नै आबादी बारीहरूमा पनि घाँसहरू भएको कारणले सम्भाव्यता पशुपालनको क्षेत्रमा चाहिँ अगाडि जान सक्ने देखिन्छ पशुपालनलाई अनुदानहरू दिने उहाँहरूलाई किसानहरूलाई प्रोत्साहन गर्ने उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमहरू लिएर आऊँ उत्साहित हुनुभयो हामीले उन्नत जातका बिउहरू ल्याइदियौँ मकैका बिउहरू धानका बिउहरू गहुँका बिउहरू हामीले गाउँपालिकामा 50% छुटमा चाहिँ उहाँहरूलाई किसानहरूलाई उपलब्ध गराउँ पर्याप्त मात्रामा उहाँहरूलाई चाहिँ ट्र्याक्टरहरू उपलब्ध गराउँ 50% त्यसबाट किसानहरूले उत्साहित भएर लाए गाउँपालिकाको कुल बजेट 36,11,00,000 मध्ये कृषिमा 40,00,000 र पशुतर्फ 40,00,000 बजेट विनियोजन गरिएको छ बजेटमा पारदर्शिता र अनुदानमा सहज पहुँच होस् भन्ने उद्देश्यले गत वर्षको तुलनामा कोभिडको महामारी बीच पनि यस वर्षको बजेटमा कुनै कमी नगरिएको लेखा अधिकृत बताउनुहुन्छ पशुपालन तरकारी खेती सिँचाइ फलफुलका बिरुवा वितरण लगायतमा कृषि तथा पशुपन्छी तर्फको बजेट खर्च गरिएको सुनवारको भनाइ छ आर्थिक वर्ष 77-78 चाहिँ टोटल बजेट चाहिँ हाम्रो 36,11,88,460 रुपियाँ हामीले विनियोजन गरेका थियौँ जसमध्ये आर्थिक विकासतर्फ हामीले 90,00,000 विनियोजन गरेका छौँ त्यसमध्ये चाहिँ हामीले आर्थिक विकासमध्ये कृषि विकासतर्फ चाहिँ हामीले 40,00,000 र पशु विकासतर्फ चाहिँ हामीले 40,00,000 गरेर हामीले 80,00,000 विनियोजन गरेका छौँ र हामीले कृषितर्फ चाहिँ 50% अनुदानमा चाहिँ विभिन्न किसिमकाहरू तरकारी खेतीका लागि तरकारी बिउहरू फलफुल खेतीका लागि फलफुल बिउहरू र कृषि किसान जस्तै वैदेशिक युवा तथा वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको लागि युवाहरूका लागि चाहिँ प्रस्तावना आधारित एउटा कार्यक्रम पनि राखेका छौँ र यसै गरी मौरीका घारहरू वितरण गर्ने गरेका छौँ त्यस्तो बजेट विनियोजन गरेका छौँ र 50% आधारमा 50%को अनुदानको 50% अनुदान वितरण कार्यक्रमकै लागि नै हामीले सिँचाइ कार्य साना सिँचाइ कार्यक्रमहरू राखिएको छ होइन अनि प्रोफाइल तयारी जस्ता कार्यक्रमहरू राखेका छौँ र पशुतर्फ चाहिँ हामीले 50%मै बिमा पशु बिमा गर्ने कार्यक्रम राखेका छौँ 50% अन्दरमा नै टिएमआर मेसिन खरिद जस्ताहरू कार्यक्रमहरू राखेका छौँ र रेबिज रोग विरुद्धका लागि कार्यक्रम राखेका छौँ पशु के अरे जस्तै रे कुकुर बन्ध्याकरणका कार्यक्रमहरू राखेका छौँ यस्तै कार्यक्रमहरू राखेका छौँ पालिकाको 5 वडामा विशेष गरी तरकारी उत्पादनको प्रबल सम्भावना रहेको कृषि शाखा प्रमुख प्रकाश देवकोटा बताउनुहुन्छ तरकारी उत्पादनको सम्भावनालाई मध्यनजर गर्दै काउली बन्दा क्याप्सिकम खुर्सानी र गोलबेनालाई प्रमुख प्राथमिकतामा राखी उत्पादन भइरहेको छ तरकारी खेतीमा देखिएको समस्या तत्काल समाधान गर्ने र किसानलाई तरकारी एवं बालीनाली लगाउने बेला सहज परामर्श दिने अभिप्रायले किसानको घर दैलोमा गई सेवा प्रवाह गरिरहेको देवकोटा बताउनुहुन्छ तरकारी बालीहरूमा चाहिँ काउली बन्दा र अहिले एकदमै व्यावसायिक बनेको गोलभेँडा गोलभेँडाको उत्पादन पनि राम्रो छ र गोलभेँडाको खेती प्रणाली पनि अहिले चाहिँ सामान्य किसानले पनि एउटा दुईवटा टनेल राखेर आफ्नो जीविकोपार्जन गर्ने अवस्था चाहिँ सिर्जना भएको छ
कालिका गाउँपालिका कृषि विकास शाखाको तर्फबाट चाहिँ फिल्ड अवलोकन गरेर हामीले दिन सक्ने किसानलाई प्राविधिक सल्लाह सुझाव प्लस यहाँबाट उपलब्ध हुने कीटनाशक विषादी ढुसीनाशक विषादीहरू उपलब्ध गराउने र किसानलाई चाहिँ त्यसको प्रयोग गर्ने तरिकाबारे चाहिँ प्राविधिक सल्लाह दिने काम हुन्छ। हामी अहिले एकजना तिनजना छौँ टोटलमा, तिनजनामध्ये एकजना चाहिँ वडा कार्यालय तिन नम्बर वडा कार्यालयमा हुनुहुन्छ, बाँकी दुईजनामा म एकजना स्वयं आफै भइहालेँ र अर्को एकजना बहिनी हुनुहुन्छ र बाँकी वडाहरूमा बहिनीले फिल्ड बेसमा चाहिँ हेर्नुहुन्छ। परम्परागत पशुपालन गर्दै आएका किसान पछिल्लो समय व्यावसायिक रूपमा पशुपालनमा लाग्दा स्थानीयको आयस्तर वृद्धि हुनुको साथै पालिकालाई नै आत्मनिर्भर बनाउन टेवा पुगेको पशु स्वास्थ्य प्राविधिक बुद्धिनाथ नेउपाने बताउनुहुन्छ। यो गाउँपालिका अन्तर्गत अब यो अहिले नयाँ संरचना आएबाट पाँचवटा वडामा विभाजित छ र पाँचैवटा वडामा चाहिँ नि अहिले पहिला परम्परागत रूपमा चाहिँ नि पशुपालन गरिराखेकोमा अहिले चाहिँ व्यावसायिक चाहिँ पशुपक्षी पालेर आय आर्जन गर्ने सङ्ख्यामा चाहिँ वृद्धि हुँदैछ र यस गाउँपालिकाबाट पनि त्यसरी व्यावसायिक किसानहरूको लागि केही अनुदानहरू सहुलियतहरू दिएर चाहिँ हामी कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। बाख्रा चाहिँ लगभग व्यवसाय रूपमा गएको छ, हामीले गाउँपालिकाको अनुदान पनि बाख्रामा नै अलि बढी फोकस गरेका छौँ र सङ्घीय सरकारले पनि यो कालिका गाउँपालिकालाई बाख्राको पकेट क्षेत्र मानेर यो वर्ष चाहिँ सङ्घीय सशक्त अनुदानमा 15 लाख रुपियाँ चाहिँ दिएको छ, त्यसको पनि हामी कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। होइन यहाँ खरी त प्योर खरी त अब लोप हुँदै गइसक्यो, जमुनापारी क्रस, बारबरी क्रस, सानन क्रस हुँदै अहिले पछिल्लो चरणमा चाहिँ बोयर जातको चाहिँ बोकाहरू लिएर आएर त्यो बोयर जातको क्रस पाठापाठी पनि निस्किरहेको अवस्था छ। चरणको हकमा चाहिँ अब लगभग अलिकति पाखो जमिन अहिले सामुदायिक वनमा चाहिँ चराउन चाहिँ नपाउने अवस्था छ, त्यो भएर आफ्नै जग्गामा चाहिँ उन्नत घाँस खेतीहरू गरेर बाख्रा पालन सुरु गर्नेको चाहिँ लहर चाहिँ बढ्दैछ। कृषिका अलावा पालिकाले स्वास्थ्य, शिक्षा, यातायात लगायत विकास निर्माणका कार्यमा उल्लेख्य प्रगति गरेको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभिप्रायबाट उत्प्रेरित जनप्रतिनिधि पाउनुले पनि विकास निर्माणको काममा सहजता मिलेको स्थानीय बताउँछन्। पालिकामै उत्कृष्ट कृषि उद्यम गरिरहेका विष्णु आचार्य पालिकाले सञ्चालन गरिरहेको कृषि अनुदान सम्बन्धी कामले सबै किसानको मन जिती बेरोजगार बसेका व्यक्तिलाई समेत त्यसतर्फ लाग्न प्रेरित गरेको बताउनुहुन्छ। नेपालको समृद्धि भनेको कृषि र पर्यटनमा छ, जसरी इलाम भन्यो त्यसरी रसुवा जिल्लालाई पनि म इलामको चिया बगान जस्तै विभिन्न अब रसुवा जिल्लामा यो हिमालदेखि तराईसम्म पाउने सबै हावापानी पाइन्छ, यो हावापानी सुहाउँदो कृषि बालीहरू उपजहरू मैले छानेर चाहिँ रसुवा जिल्लालाई चाहिँ एउटा कृषि प्रबन्धनमा चाहिँ विशेष भूमिका खेल्ने एउटा जिल्लाको रूपमै स्थापित बनाउन खोजेको छु। यसमा चाहिँ अब सरकारवाला निकायहरू जस्तै स्थानीय निकाय अनि प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ रसुवा जिल्लामा अब प्रशस्त सम्भावनाहरू छ, जडीबुटीका सम्भावनाहरू त्यसलाई प्रमोसन गर्ने कार्यक्रमहरू चाहिँ गरिदियोस् भन्ने चाहन्छु। यहाँ सिदाके च्याउ छ, अनि काली छ, अनि लोकल कुखुरा छ, अनि तरकारी छ, रमाइलो लाग्छ, राम्रो छ होइन, आफ्नो नभए पनि अब राम्रो आफूले मैले गरे हुनुहुन्छ होइन, उहाँहरूको त तरिका मात्रै हो, सामान जुटाउने मात्रै हो, राम्रो छ, खुसी लाग्छ। गाउँपालिकाबाट कृषिबाट त्यो टनलको प्लास्टिक र त्यो दबाई यताउता छार्ने त्यो मिसिनहरू भनौँ न त्यो दिनुभएको छ सर, स्प्रेहरू अनि पाइपहरू दिनुभएको छ सर। कृषि र पर्यटनको प्रचुर सम्भावना बोकेको गाउँपालिकामा पछिल्लो समय जुन ढङ्गले कृषि एवं पर्यटन प्रबन्धनका लागि कार्यक्रमहरू सञ्चालन भइरहेको छ, यसले पक्कै पनि कालिका गाउँपालिका अबको केही समयमा आत्मनिर्भर भई कृषि उपज निर्यात गर्ने बाटोमा अघि बढिरहेको देख्न सकिन्छ। त्यसैले अब विदेश होइन स्वदेश, आफ्नो गाउँ फर्की
काम गरौँ र आफ्नो पालिका समृद्ध बनाउने अभियानमा सहभागी बनौँ।